OSR Digital, entertaining the nation. आफ्नो जीवन आफैलाई त्यो बेला निकै प्यारो लाग्दो रहेछ जति बेला हामीलाई माया गर्ने कोही प्यारो साथी हुन्छ तिम्रो लाइफको स्पेशल मोमेन्ट के हो मलाई पनि त्यो मोमेन्ट हेर्न छ माई फर्स्ट किस भनिन्छ नि संसारमा पाउन सबैभन्दा गाह्रो नै एउटा राम्रो साथी हो जिन्दगी त्यसैसँग मात्रै बिताउन सकिँदो रहेछ जो हाम्रो राम्रो साथी भन्छ हरेक बिहान तिम्रो आवाजसँगै बिउजिन चाहन्छु तिम्रो हात समातेर तिमीसँगै जीवनको यात्रा गर्न चाहन्छु यो मनको चाहना जिउने बहना अधुरा छ तिमीसँगै गर्नु पर्ने एक जरुरी कुरा छ हाय Satish, right? I'm Roman. Nice to meet you, man. केही जोडीहरू पछि बन्छन् अनि केही जोडीहरू जो जन्मिँदै एकअर्काको भएर जन्मिएका हुन्छन् जो हाम्रो असल साथी बन्छ उसैसँग मात्र जीवन जिउन सकिन्छ त्यसैले म भन्छु छोरी एउटा असल साथीलाई नै आफ्नो जीवन साथी बनाऊ फुल्नु के फुल्नु रूप बिना रंग बिना सुवास बिना जिउनु के जिउनु तिमी बिना माया बिना तिम्रो साथ बिना हराए हराए तिमी भित्रै हराए केही सम्बन्धहरू एक किनारा जस्तै हुने रहेछन् सँगै भएर पनि सँगै हुन नसक्ने मैले खुसी देख्न चाहने हजारौँ मान्छेहरूमा तिम्रो नाम सबैभन्दा माथि आउँछ श्री सँगै हुन नसक्ने सँगै सँगै हुन मन लाग्नेछ हाम्रो सम्बन्ध सँगै हुन लेखिएको छैन रहेछ श्रेय म तिमीलाई जिन्दगीभर कुरेर बस्नेछु छोरेर जानेहरूसँग नाता जोडिँदैन सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ साच्न खोज्छु आँखामा सपना जुन कुरा मनसँग जोडिएको हुन्छ त्यसैले गर्दा कहिले रिग्रेट गर्नु पर्दैन सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ